राजयोगीको हृदयमा आज खुसीको लहर छाएको छ। राजयोगीको हृदयमा आज खुसीको लहर छाएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज प्रभुको अमूल्य ज्ञानले आत्मा उज्यालो भएको छ। प्रभुको अमूल्य ज्ञानले आत्मा उज्यालो भएको छ। उनकै दृष्टि पर्नाले आज सृष्टिको काया बदलेको छ। सर्वगुणको असीम भण्डार बाबाले हामीलाई दिएको छ। सर्वगुणको असीम भण्डार बाबाले हामीलाई दिएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज परमेश्वरको साथ पाएर आत्मा शक्ति बढेको छ। परमेश्वरको साथ पाएर आत्मा शक्ति बढेको छ। भाग्यको उदय गरेर आज मानव देव बनेको छ। पुष्प वर्षा गरेर जगतमा सुगन्ध फैलिएको छ। पुष्प वर्षा गरेर जगतमा सुगन्ध फैलिएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज खुसीको लहर छाएको छ। राजयोगीको हृदयमा आज खुसीको लहर छाएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज। ओम शान्ति। गॉड इज ट्रुथ भनिन्छ, अर्थात् सत्य नै परमात्मा मानिन्छ। उनै सत्य परमात्मा पिताले नै हामी बच्चाहरूलाई सत्य ज्ञान दिनुहुन्छ, जसले गर्दाखेरि नै हामी सत्कर्म गर्न सक्षम हुन्छौँ। सत्कर्मद्वारा नै सत्युगी दुनियाँको स्थापना हुन्छ। त्यसैले सत्य बाबासँग सदा हामी सच्चा भएर रहनुपर्दछ। सत्य भएर रहेको खण्डमा नै हामीमा सत्यताको शक्ति बढ्दै जान्छ। त्यसैले बाबाले आजको वाणीमा यिनै कुराहरू बताउनु भएको छ। आजको वाणी छ 2078 साल पौष 15 गते बिहिबार, तदनुसार 30/12/2021 को बाबाको मधुर महावाणी छ।
बाबाले आजको वाणीमा सारमा बताउनु भएको छ। मिठे बच्चे, सच्चा बाबाको साथमा सच्चा बन। यदि सच्चा बताएनौ भने पाप वृद्धि हुँदै जान्छ। त्यसैले सत्य बाबासँग सदा सच्चा अथवा सत्य भएर रहनु पर्दछ। यदि हामीले सत्य कुरा बाबालाई बताउँदैनौँ भने फेरि हामीमा पाप बढ्दै जान्छ। त्यसैले यो समय हामीले सत्यताको शक्तिलाई धारण गर्ने अथवा सत्यताको शक्तिलाई जमा गर्ने यो समय रहेको छ। प्रश्न छ, जब तिमी बच्चाहरू कर्मातीत अवस्थाको समीप पुग्छौ त्यति बेला कुन चाहिँ अनुभूति गर्छौ? कर्मातीत स्थितिको नजिक हामी पुग्दै जान्छौँ भने त्यस्तो अवस्थामा हामीले कस्तो किसिमको अनुभूतिहरू गर्छौँ? त त्यो बाबाले प्रश्न गर्नुभएको। त बाबा भन्नुहुन्छ, यस्तो अनुभव हुन्छ मानौ मायाको तुफान सबै समाप्त भएको छ। जति कर्मातीत अवस्थाको नजिक हामी पुग्दै जान्छौँ त यस्तो अनुभव हुन्छ कि मानौ मायाको तुफान सबै समाप्त भएको छ। कुनै पनि विघ्नमा आत्तिदैनौँ। चाहे जस्तो सुकै विघ्न आए तापनि आत्तिदैनौँ। अवस्था एकदम निडर रहन्छ। त्यो अवस्था टाढा भएसम्म मायाको तुफानले धेरै हैरान पार्छ। यस्तो अवस्था नआउन्जेलसम्ममा मायाको तुफानले एकदम हैरान गर्ने अथवा दुःख दिइरहेको हुन्छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, जति बलवान बन्छौ त्यति माया पनि बलवान भएर आउँछ। भनिन्छ नि, रुस्तमसँग रुस्तम भएरै माया आउने गर्छ। त्यसैले जति हामी बलवान हुँदै जान्छौँ त्यति नै माया पनि बलवान भएर आउने गर्दछ। तर तिमीले विजय प्राप्त गर्नु छ। माया जतिसुकै बलवान भए तापनि विजय त बन्नु नै छ, किनकि बाबा हाम्रो साथ हुनुहुन्छ। डराउनु छैन। सच्चा बाबासँग सच्चाई सफाइसँग चलिरह। कहिल्यै कुनै कुरा लुकाउनु हुँदैन। सच्चा बाबासँग सच्चाई सफाइसँग चलिरह। कहिल्यै कुनै कुरा लुकाउनु हुँदैन। गीत छ, जाग सजनिया जाग। यसले सत्य बाबासँग हामी कुरा लुकाउँछौँ भने हाम्रो पाप बढ्दै जान्छ। जसरी कि सर्जनसँग आफ्नो बिमारी लुकाउँछ भने उसको सही उपचार हुन सक्दैन। त्यस्तै बाबासँग पनि हामी कुरा लुकाउँछौँ भने फेरि हाम्रो आत्माको सही रीतिले उपचार हुन सक्दैन। त आजको गीतमा जाग सजनिया जाग, सब सजनीहरूलाई जगाउनु छ। हामी बाबाका सजनीहरू हौँ। त बाबा हामी सब बच्चाहरूलाई सजनीहरूलाई जगाउँदै हुनुहुन्छ। ओम शान्ति। यहाँ हुने बच्चाहरूले त यो गीत सधैँ सुन्छौ। सेन्टरमा पनि जो बिके रहन्छन् उनीहरूले सुन्छन्। बाहिर रहनेले त सुन्दैनन्। वास्तवमा यो गीत त अनन्य बच्चाहरूको घरमा सबैले राख्नुपर्छ। किनकि गीतले पनि हामीलाई त्यो उमङ्ग उत्साह बढाउने गर्दछ, साहस प्रदान गर्दछ। त्यसैले राम्रा राम्रा गीतका रेकर्डहरू हामी राख्छौँ भने त्यस बेला बेलामा हामी सुन्छौँ भने हाम्रो आत्मामा बल भरिन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि अनन्य बच्चाहरूको घरमा सबैले राख्नुपर्छ, सबैलाई जगाउनुपर्छ। किनकि यस गीतको रहस्य धेरै राम्रो छ। नयाँ युग आइरहेको छ। नयाँ युग अर्थात् सत्ययुग। यो हो कलियुग।
कलियुगको विनाश हुनुपर्छ। सतयुगमा राजधानी हुन्छ नै देवताहरूको। त्यसलाई स्वर्णिम संसार भनिन्छ। स्वर्णिम संसारमा गोल्डन एजेड स्वर्ग, कलियुगी दुनियाँमा आइरन एजेड नर्क। यो पनि तिमीहरूले नै जान्दछौ। गोल्डन एजमा अरू कुनै खण्ड अथवा धर्म हुँदैन। अहिले आइरन एज छ, यसमा सबै धर्म छन्। यहाँको पनि धर्म अवश्य छ, तर ती देवी देवताहरू छैनन्, ती फेरि हुनुपर्छ अवश्य। त्यसैले बाबा भन्नुहुन्छ, म आएर स्थापना गर्छु। पहिला सुरुमा बाबाको परिचय दिनुपर्छ। कसैले शास्त्रहरूको कुरा गर्छ भने उसलाई भन्नुपर्छ, यी त भक्ति मार्गका शास्त्र हुन्। ज्ञान मार्गको शास्त्र हुँदैन। ज्ञानका सागर त परमपिता परमात्मालाई भनिन्छ। उहाँ आएर ज्ञान दिएपछि मात्रै सद्गति हुन्छ। यो गीता आदि पनि भक्ति मार्गको लागि हो। म त आएर तिमी बच्चाहरूलाई ज्ञान र योग सिकाउँछु। फेरि पछि उनले शास्त्र बनाउँछन्, जो फेरि भक्ति मार्गमा काम आउँछन्। अहिले तिमीहरूको चढ्ती कला हुन्छ। तिमीहरूलाई बाबा आएर ज्ञान सुनाउनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, मैले तिमीहरूलाई सद्गतिको लागि जुन ज्ञान दिन्छु त्यो प्राय लोप हुन्छ। बाबा खुद भन्नुहुन्छ कि बाबाले जो हामीलाई अहिले ज्ञान दिनुभएको छ, सत्य गीता ज्ञान, यो प्राय लोप हुन्छ। जब प्राय लोप हुन्छ तब पुनः परमात्मा यस धरामा अवतरित भएर ज्ञान दिनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ, तिमीले कुनै पनि शास्त्र आदि नसुन। उनी रुहानी बाबा त सबैका एउटै हुनुहुन्छ। सद्गतिको वर्षा पनि उहाँबाट मिल्छ। यो त हो नै दुर्गति धाम, सद्गति धाम सतयुगलाई भनिन्छ। कुनै पनि शास्त्रको, वेदको अथवा गीताको कुरा गर्छन् भने उनलाई भन, हामीले सबैलाई जान्दछौँ, तर यी हुन् भक्तिका। हामीले तिनको नाम नै किन लिने, जबकि अहिले ज्ञान सागर परमपिता परमात्माले हामीलाई पढाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, अनि यस योग अग्निद्वारा विकर्म विनाश भएर जान्छ। भक्ति मार्गमा त अझै विकर्म हुँदै आएका छन्। हामीलाई बाबाले भन्नुभएको छ, मन मना भव। उहाँ नै ज्ञानको सागर, पतित पावन हुनुहुन्छ। पतित पावन कृष्णलाई भनिँदैन। अहिले हामीले एक बाबाबाट नै ज्ञान सुन्दछौँ। उहाँलाई शिव परमात्माय नमः भनिन्छ। बाँकी सबैलाई भनिन्छ देवताय नमः। यस समयमा त सबै तमो प्रधान छन्। सतो प्रधान बन्ने मार्ग एक बाबाले नै आएर बताउनुहुन्छ। अब उहाँ एक बाबालाई नै याद गर्नु छ, किनकि हामी तमो प्रधान बनेका छौँ। त तमो प्रधानबाट सतो प्रधान बन्ने एउटै मात्र उपाय छ, बाबाको याद। ब्रह्मलाई याद गर्नु छैन, त्यो त घर हो। घरलाई याद गर्नाले विकर्म विनाश हुँदैन, तर घरमा रहने परमपिता परमात्मालाई याद गर्यौँ भने विकर्म विनाश हुन्छ। अनि आत्मा सतो प्रधान बनेर आफ्नो घर जान्छ, फेरि आउँछ पार्ट खेल्न। चक्रको रहस्य बुझाउनु पर्छ। पहिले त यो बुझुन्, यिनीहरूलाई ज्ञान सुनाउने निराकार परमपिता परमात्मा हुनुहुन्छ। कसैले त ब्रह्माद्वारा सुन्छौँ भनेमा उनलाई भन, हामीले मनुष्यबाट सुन्दैनौँ, यिनीद्वारा हामीलाई परमपिता परमात्माले सम्झाउनुहुन्छ।
शिव निराकार ज्योति स्वरूप परमात्मा प्रजापिता ब्रह्माको तनमा प्रवेश भएर सुनाउनुहुन्छ। हामीले यिनलाई अर्थात् ब्रह्मालाई परमात्मा मान्दैनौँ। सबैको बाबा शिव नै हुनुहुन्छ। वर्षा पनि उहाँबाट मिल्छ। यिनी हुन् माध्यम। ब्रह्मा बाबा केवल माध्यम इन्स्ट्रुमेन्ट हुनुहुन्छ। ब्रह्माबाट केही मिल्दैन। उनको के महिमा छ? महिमा सारा एक शिवको छ। उहाँ यदि यिनमा नआउने हो भने तिमीहरू कसरी आउँथ्यौ? शिव बाबाले ब्रह्माद्वारा तिमीलाई एडप्ट गर्नुभएको छ। त्यसैले तिमी बिके भनिन्छौ। ब्राह्मण कुल चाहिन्छ नि। कोही मनुष्य अथवा शास्त्र आदिले मुक्ति जीवन मुक्तिको मार्ग बताउन सक्दैन। निराकार परमपिता परमात्मा सद्गति दाताले नै मार्ग बताउनुहुन्छ। धेरै कुरा गर्नु हुँदैन, झट्ट भन्नुपर्छ। हामीले जन्म जन्मान्तर भक्ति गरेका छौँ। अहिले हामीलाई बाबा भन्नुहुन्छ, यो अन्तिम जन्म गृहस्थ व्यवहारमा रहँदै कमल फूल समान पवित्र बनेर मलाई याद गर। तिमीहरूको यस अन्तिम जन्मको अथवा पास जन्मको जुन पाप छ त्यो भस्म भएर जान्छ र तिमी आफ्नो घर जान्छौ। पवित्र नबनेसम्म त कोही जान सक्दैन। पहिलो सुरुको कुरा नै एउटा सम्झाओ। निराकार शिव बाबा हुनुहुन्छ। हे आत्माहरू, म ब्रह्मा तनमा प्रवेश भएर ज्ञान दिन्छु। शिव बाबा जो निराकार परमात्मा हुनुहुन्छ, उहाँ नै ब्रह्मा तनमा प्रवेश भएर यो गीता ज्ञान दिनुहुन्छ। ब्रह्माद्वारा स्थापना गर्छु, ब्राह्मणलाई शिक्षा दिन्छु। उनी परमात्माले ब्रह्माद्वारा ब्राह्मणहरूलाई नै ज्ञान दिनुहुन्छ, शिक्षा दिनुहुन्छ। ज्ञान यज्ञलाई सम्हाल्न पनि ब्राह्मण चाहिन्छ नि, हैन? यो यज्ञ सम्हाल्ने, रेखदेख गर्ने सब ब्राह्मण। तिमी अहिले ब्राह्मण बनेका छौ। तिमीलाई थाहा छ मृत्यु लोग अब खतम हुनु छ। ब्राह्मण यहाँ कुनै जातीयताको ब्राह्मण नभएर जुन ब्रह्मा तनद्वारा परमात्माले ज्ञान दिनुहुन्छ, त्यो ज्ञान लिएर आफ्नो जीवनलाई श्रेष्ठ बनाउँछ, आफ्नो स्थितिलाई उच्च बनाउँछ, श्रेष्ठ बनाउँछ, त उनीलाई नै ब्राह्मण भनिन्छ। यसैले कर्मको ब्राह्मण। त बाबा भन्दै हुनुहुन्छ कि तिमीलाई थाहा छ, के कुरा थाहा छ? कि मृत्यु लोग अब खतम हुनु छ। कलियुगलाई मृत्युलोक र सत्युगलाई अमरलोक भनिन्छ। भक्तिको रात अब पुरा हुन्छ, ब्रह्माको दिन सुरु हुन्छ। ब्रह्मा सो विष्णु यो पनि कसैले बुझ्दैन। 7 दिन आएर सुनेपछि मात्रै पुरा बुझ्नेछन्। प्रदर्शनीमा कसैको बुद्धिमा बस्दैन। केवल यति भन्छन् यो मार्ग राम्रो छ, बुझ्न लायक छ। मुख्य कुरा बुझाउनु छ। गीताको भगवान निराकार शिव हुनुहुन्छ। उहाँले भन्नुहुन्छ मलाई याद गर। शिव भगवान के भन्नुहुन्छ कि मलाई याद गर। बाँकी यी जन्म जन्मान्तर पढ्दै झर्दै आएका छौँ। फेरि सिँढीबाट वृक्षको चित्रमा लिएर जानुपर्छ। तपाईँ हुनुहुन्छ निवृत्ति मार्गका, हामी हौँ प्रवृत्ति मार्गका। हाम्रो हो बेहदको सन्यास। भक्ति पुरा भइसकेपछि नै सारा दुनियाँबाट वैराग्य हुन्छ र भक्तिबाट पनि वैराग्य हुन्छ। भक्ति हुन्छ रावण राज्यमा। अब शिव बाबाले शिवालय स्थापना गरिरहनु भएको छ। शिव जयन्ती पनि यहाँ नै मनाइन्छ। त्यसैले यो पक्का होस्
शिव बाबाले नै आएर स्वर्ग बनाउनु भयो र नर्कको विनाश गर्नुभयो। नयाँ दुनियाँमा आउनेहरूले नै यो राजयोग सिकिरहेका छन्। स्वर्गमा पवित्रता, शान्ति, समृद्धि सबै कुरा हुन्छन्। यहाँ जो सन्यासी आदि छन् उनीहरू आधा पवित्र छन्। उनीहरूको जन्म गृहस्थी भिकारी घरमा भएर फेरि सन्यास गर्छन्। यो बुझाउनुपर्छ। शिव बाबा पतित पावनले हामीलाई ब्रह्माद्वारा सम्झाउनुहुन्छ। शिव बाबा जो पतित पावन हुनुहुन्छ उनै परमात्माले ब्रह्माद्वारा सम्झाउनुहुन्छ। ब्रह्माद्वारा राजयोग सिकाएर यो बनाइरहनु भएको छ। राजयोगद्वारा नै राजा स्थापना भइरहेको छ। यो गीता युग अहिले दोहोरिरहेको छ। तपाईहरूले पनि राजयोग सिक्नुहुन्छ भने आएर सिक्नुहोस्। यो ज्ञान प्रवृत्ति मार्गको हो। भगवान वाच, गृहस्थ व्यवहारमा रहँदै पवित्र बनेर मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। अरू कुनै उपाय नै छैन। पावन बन्ने कुरा थोरै गर्नुपर्छ, अल्मलिनु हुँदैन। बाबाले सम्झाउनु भएको छ, रातमा बसेर विचार गर। आजको सारा दिनमा जे जति बित्यो, जुन सेवा हुनु थियो, ड्रामा प्लान अनुसार भयो। पुरुषार्थ त चल्नु छ नि। प्रदर्शनीमा बच्चाहरूले कति मेहनत गर्छन् यो पनि जान्दछौ। मायाको तुफान धेरै कडा छ। कुनै बच्चाहरूले भन्छन्, बाबा यसलाई बन्द गर्नुहोला, हामीलाई कुनै विकल्प नआओस्। बाबा भन्नुहुन्छ, यसमा किन डराउँछौ? मैले त मायालाई भन्छु, अझै जोडसँग तुफान ल्याऊ। बक्सिङमा एक अर्कालाई कहाँ भन्छन् र, मलाई जोडसँग उल्टो सुल्टो नहान, जसकारण म गिरौँ। तिमी पनि युद्धको मैदानमा छौ नि। त्यसैले हाम्रो युद्धको सँग भइरहेको छ मायासँग। त्यसैले मायाको तुफान त आउँछ नै। मायाले जोडले बक्सिङ त हान्छ नै। तर हामी त्यति नै बलवान शक्तिशाली हुनु जरुरी छ। बाबालाई भुल्यौ भने मायाले थप्पड लगाउँछ। त्यसैले सदा बाबालाई साथ राख्छौँ भने हामी मायाबाट बस्न सक्छौँ। मायाको तुफान त अन्त्यसम्म आइरहन्छ। कर्मातीत अवस्था भएपछि नै यो समाप्त हुनेछ। तुफान धेरै आउनेछन्, डराउने कुनै कुरा छैन। बाबासँग सच्चा भएर चल्नु छ। सच्चा चार्ट पठाउनु पर्छ। कति बच्चाहरू बिहानै उठेर यादमा बस्दैनन्, सुतिरहन्छन्। यो बुझ्दैनन्, यदि हामी श्रीमतमा चलेनौँ भने हामीले आफ्नो कल्पान्तरको लागि सत्यानाश गर्छौँ। ठुलो चोट खाइरहेका छन्। यस्ता पनि बच्चाहरू छन् जो कहिल्यै सत्य बोल्दैनन्। फेरि उनीहरूको के गति होला? गिर्नेछन्। मायाले बडो जोडसँग थप्पड लगाउँछ, थाहै हुँदैन। सारा दिन व्यर्थ कुरा गरिरहन्छन्। सत्य नबताउनेको फेरि वृद्धि हुँदै जान्छ, झन् पाप बढ्दै जान्छ। सत्य बताउनु पर्छ। आज यो भुल गरे, झुटो बोले। यदि सत्य नबताउने हो भने वृद्धि हुँदै जान्छ। फेरि कहिल्यै सच्चा बन्दैनौ। किनकि यो समय सच्चा बन्ने समय हो। अहिले बन्दैनौ त फेरि कहिले पनि बन्न सक्दैनौ। बताउनु पर्छ, मैले यो डिससर्भिस गरेँ, मलाई क्षमा गर्नुहोला। सत्य नबताउने फेरि दिलमा चढ्दैनन्। सच्चाइले आकर्षित गर्छ। बच्चाहरूले स्वयं पनि जान्दछन् कस कसले राम्रो सेवा गर्छन्।
राम्रा राम्रा बच्चाहरू धेरै कम छन्। चाहन्छु गाउँ गाउँमा पनि राम्रा राम्रा बच्चीहरूलाई पठाइदिउँ, जसकारण सबै खुसी हुन्। बाबाले हामीसँग मुम्बईकी हेड, कलकत्ताकी हेड पठाउनु भयो। कोहीसँग भेट्यो भने उनीहरूलाई सिधा कुरा सुनाउनु छ। पतित पावन परमपिता परमात्मा सङ्गममा आएर महामन्त्र दिनुहुन्छ। कुन चाहिँ महामन्त्र? मामेकम याद गर, अर्थात् एक बाबालाई नै याद गर। राजयोग त बाबाले तिमीहरूलाई नै सिकाउनुहुन्छ। तिमीहरूको काम हो अरूलाई पनि मार्ग देखाउनु। बच्चाहरूले भन्छन् कलकत्ता जाउँ बाबा, तर बाबाले बच्चाहरू बाहेक कसैसँग कुरा गर्न सक्नुहुन्न। फेरि भन्छन् उहाँ त कोहीसँग मिल्नुहुन्न। हामीले कसरी बुझ्ने उहाँ को हुनुहुन्छ भनेर? किनकि उनीहरूका त हुन् भक्तिका कुरा। आत्माहरूको बाबा को हुनुहुन्छ यो त कसैले बताउन सक्दैन। शिव बाबा त आउनुहुन्छ नै यहाँ। यस्ता यस्ता कुरा सम्झाउनमा घन्टौँ लाग्छ। बाबा त कसैसँग मिल्नुहुन्न। बच्चाहरूलाई नै मेहनत गर्नु छ। राम्ररी सम्झाउने, बुझाउने, कन्भिन्स गर्ने काम त बच्चाहरूको नै हो। यहाँ पनि हेर, बच्चाहरूसँग कति मेहनत गर्नुपर्छ सुधार्नको लागि। बाबालाई सच्चा समाचार कसैले दिँदैन। बाबा, हामीले सन्यासीसँग कुरा गर्यौँ, फलानु प्रश्नको मैले उत्तर दिन सकिनँ, मैले यो भुल गरेँ। सारा दिन के गर्छन् लेख्नुपर्छ। बाबाले बच्चाहरूसँग सम्झाउनु भएको छ, मसँग नसोधिकन कसैलाई चिठी नलेख। बाबासँग सोध्यौ भने बाबा यस्तो मत दिनुहुन्छ जसबाट कसैको कल्याण हुन सक्छ। लेखेर बाबाको पासमा पठायो भने बाबाले करेक्सन गरिदिनुहुन्छ। बाबाले त युक्ति बताउनुहुन्छ। देही अभिमानी भएर लेख्यौ भने उनीहरू पढेर गदगद हुन्छन्, सबै खुसी हुन्छन्। उनीहरूलाई पनि दिलमा खुसीको अनुभूति हुन्छ, तीर लाग्छ, कल्याण हुन्छ। शिक्षा त धेरै राम्रो दिन्छ। तिम्रो लक्ष्य उद्देश्य हो लक्ष्मी नारायण बन्ने। वहाँ तिम्रो बाबा, शिक्षक, गुरु, भाइ आदि सबै कुरा हुनुहुन्छ। बाबा नै हाम्रो माता पिता, शिक्षक, गुरु, स्वामी, सखा सबै हुनुहुन्छ। किनकि सर्व सम्बन्ध एक बाबासँग रहेको छ। हर कुरामा राय दिइरहनुहुन्छ। फेरि जिम्मेवारी तिमीबाट उत्रन्छ। हामी बाबाको राय अनुसार चल्छौँ भने फेरि जिम्मेवारी रहँदैन। जिम्मेवारी तिमीबाट उत्रन्छ, किनकि श्रीमतमा चल्छौ नि। धन्ना आदिको लागि पनि सम्झाउनुहुन्छ। कहीँ लाचारीमा कसैको हातको खाना खानु पर्ने हुन्छ, नत्र त धन्ना आदि छुट्छ। चिया पिएनौ भने मन्त्री रिसाउँछन्। युक्तिसँग भन्नुपर्छ, म अहिले चिया पिउँदिनँ, मलाई समस्या हुन्छ। कहीँ विवाह आदिमा गएनौ भने रिसाउँछन्। त्यसैले बाबा भन्नुहुन्छ यस्तो यस्तो गर। बाबा युक्तिहरू बताइदिनुहुन्छ र त्यस अनुसार हामी चलेर आफू बस्न सक्छौँ। सबै युक्ति बताउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ र नमस्ते।
धारणाको लागि मुख्य सार पहिलो छ बाबासँग सदा सच्चा रहनु छ। दिल तख्त नशीन बन्नको लागि श्रीमतमा पुरा चल्नु छ। बाबाको श्रीमतमा हामी पुरा चल्छौँ भने बाबाको दिलमा हामी बस्न सक्छौँ। दोस्रो छ युद्धको मैदानमा मायाका विकल्पसँग विघ्नसँग डराउनु छैन। युद्धको मैदानमा मायाका विकल्पसँग विघ्नसँग डराउनु छैन। आफ्नो सच्चा चाड राख्नु छ, परचिन्तन गर्नु छैन। आफ्नो सच्चा चाड राख्नु छ, परचिन्तन गर्नु छैन। फलाना यस्तो दिस्काना यस्तो अरूको चिन्तन गर्नु छैन, स्वयंको नै चिन्तन गर्नु छ। त्यसैले भनिन्छ सो चिन्तन उन्नतिको सिँढी, परचिन्तन पतनको जड। वरदान सो स्थितिद्वारा सबै परिस्थितिहरूको सामना गर्ने अव्यक्त स्थितिको अभ्यासी भव। सो स्थितिद्वारा सबै परिस्थितिहरूको सामना गर्ने अव्यक्त स्थितिको अभ्यासी भव। जब अव्यक्त स्थितिको अभ्यासको आदत बस्छ त्यसपछि सो स्थितिद्वारा हरेक परिस्थितिको सामना गर्न सक्छौ। जब हाम्रो स्थिति अव्यक्त बन्न पुग्छ अर्थात् अव्यक्त स्थितिमा बस्ने हाम्रो बानी रहेको छ भने त आफ्नो सो स्थितिद्वारा अनेक प्रकारको परिस्थितिहरूको हामीले सामना गर्न सक्छौँ। यो आदतले अदालतमा जानबाट बचाउँछ। हरेक परिस्थिति सामना गर्छौँ त फेरि हामीलाई कुनै अदालतमा जानु दरकार पर्दैन। त्यसैले यस अभ्यासलाई नेचुरल र नेचर बनाइसकेपछि नै नेचुरल क्यालेमिटिज आउँछ। त्यसैले अव्यक्त स्थितिमा रहने हाम्रो स्वाभाविक स्वभाव बनेपछि नै फेरि अनेक नेचुरल क्यालेमिटिज प्राकृतिक प्रकोप हुन्छ। किनकि जब सामना गर्नेहरूले सो स्थितिद्वारा हरेक परिस्थितिलाई पार गर्ने शक्ति धारण गर्छन् अनि पर्दा खुल्नेछ। यसको लागि पुराना आदतहरूबाट, पुराना संस्कारहरूबाट, पुराना कुराबाट पुरा वैराग्य हुनुपर्छ। त यसको लागि हामीले आफ्नो पुरानो जुन बानीहरू छन्, पुरानो संस्कारहरू जुन छन्, पुरानो कुराहरू जे जति पनि छन् तिनीहरूबाट वैराग्य हामी हुनुपर्छ। तब हामी अव्यक्त स्थितिद्वारा अनेक परिस्थितिहरूसँग सामना गर्न सक्छौँ। श्लोकन स्वयंलाई निमित्त करनहार सम्झियो भने कुनै पनि कर्ममा थकावट आउन सक्दैन। स्वयंलाई निमित्त करनहार, करावनहार बाबा हुनुहुन्छ, करनहार निमित्त करनहार सम्झ्यौँ भने कुनै पनि कर्ममा थकावट आउन सक्दैन। अच्छा, ओम शान्ति। परम ज्योति शिव बाबा तिमी सृष्टिकर्ता, सबैलाई सुख दिने तिमी सुखदाता। परम ज्योति शिव बाबा तिमी सृष्टिकर्ता, सबैलाई सुख दिने तिमी सुखदाता। परम ज्योति शिव बाबा।
सबैलाई शिव बाबालाई नै अर्पण गरे। मेरो भन्नु केही छैन, सृष्टि सबै बाबाकै हो। माता पिता परम पूज्य बाबा नै हो सबै मेरो। परम ज्योति शिव बाबा तिमी सृष्टिकर्ता, सबैलाई गति दिने तिमी शान्तिदाता। परम ज्योति शिव बाबा। मेरो जीवनको माझी तिमी हो बाबा, सुम्पिदिन्छु तनै मन पार लगाइदेऊ बाबा। छैन सृष्टि सबै बाबाकै हो। माता पिता सधैँ गुरु बाबा नै हो सबै मेरो। परम ज्योति शिव बाबा तिमी सृष्टिकर्ता, करुणा सागर प्रभु तिमी वरदाता। परम ज्योति शिव बाबा तिमी सृष्टिकर्ता, सबैलाई सुख दिने तिमी सुखदाता। परम ज्योति शिव